त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिएको छु कि 72 घण्टा भित्र छानबिन गरेर कारबाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टा भित्रको देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान् मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न हुन्थ्यो त्यसपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रो सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले काहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा पुगिनु होला। अगर 70 घण्टा भित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ अरे मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनु होला। 70 घण्टाभित्र घडी हेर्नु होला कति बज्यो, गन्दै गर्नु होला, एन्ड काउन्ट डाउन बिगेन्स नाउ। 70 घण्टा मात्र 70 घण्टा 70 करोड सुन्नुभएको थियो होला, अब 70 घण्टा सुन्नुहोस्। 70 आवर्स 70 हामी यसको छिनो पानो गर्नेछौँ, कसैलाई पनि सुविधा छैन। र हामीले पार्टीभित्रै अनुशासन समितिलाई यो निर्देशन दिइसकेका छौँ, 1 घण्टा सुनेको 1 घण्टाभित्र नै 24 घण्टे स्पष्टीकरण काटिसकेका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध बोलेका हौँ, हाम्रै वरपर पनि कोही मानिसले गलत गरेको छ भने हामी हाम्रो परिवार हाम्रा वरपरका साथीहरू पनि सबैभन्दा बढी निर्मम हुन्छौँ। सम्भवतः नेपालमा यसरी तुरुन्तका तुरुन्तै घण्टा खोलेर कारवाहीको औपचारिक प्रक्रिया अगाडि बढाएको तपाईँले पहिलो पटक सुन्नुभएको होला। हो, हामी हाम्रा मुद्दामा 1-1 घण्टा खोलेर काम गर्छौँ, तर वर्षौँसम्म यो देशलाई भ्रष्टाचारको चङ्गुलमा पारेर धनी र जनतालाई गरिब बनाएकाहरूको फाइल कहिले खुल्छ थाहा छैन। हामीले त फाइल खुल्न पनि नपाउँदै फाइल बन्न पनि नपाउँदै 72 घण्टाको समय दिएर त्यो फाइललाई सदाका लागि बन्द गर्ने निर्णय गरेका छौँ। दोषी ठहरिएको खण्डमा उहाँलाई सांसद पदबाट बर्खास्त गरेर उहाँका ठाउँमा अर्को सांसदलाई प्रवेश गराएको दृश्य, त्यो दृश्य तपाईँ टेलिभिजनबाट हेर्नुहुनेछ, सञ्चार माध्यमबाट हेर्नुहुनेछ। म बाचा गर्न चाहन्छु, यदि त्यो अडियोमा भनिए जस्तो मेरा वरपरका कोही पनि रहेछन् भने ती जतिसुकै वरका हुन् तिनलाई कति पर पुर्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ। त्यसैले कोही वर कोही पर भनेर हुँदैन, भ्रष्टाचार गर्ने मान्छेलाई हामी कुनै वर कुर परको भनेर हेर्दैनौँ। यदि त्यसमा सत्यता रहेछ भने भनौँ उनले कि कसले पैसा माग्यो, को हो त्यो पैसा माग्ने मान्छे, यत्रो ठुलो अभियान छेड्नका लागि एउटा युग पर्खनु पर्छ, रगत पसिना बगाएका छौँ हामीले, यो रगत पसिनामा कसैले खेल खेलेछ भने जोसुकै होस् गरिमाई साक्षी छन् कारवाही हुन्छ, हामी कसैलाई पनि छाड्दैनौँ। जोसुकै होस्, नजिकको होस्, टाढाको होस्, आफ्नो होस्, बिरानो होस्, नेपाली जनतामा यो आशा यो भरोसा यो उत्साहको दियो बाल्नको लागि एक युग पर्खिएका छौँ। हामीले वर्षौँ लगाएर मेहनत गरेका छौँ, पैसिना छुहाएका छौँ, मात्र 6 महिना भयो पार्टी जन्मिएको, विश्वासको आधारमा साथीहरू जोडेका छौँ, भरोसाका आधारमा साथीहरू जोडेका छौँ। 9 महिना अगाडि कोही काहीँ काम गर्दै थियो, कोही रिपोर्टिङ गर्दै थियो, कोही बिरामी जाँच्दै थियो, कोही घरको नक्सा बनाउँदै थियो, कोही चलचित्र बनाउँदै थियो, थरी थरीका पेसा र व्यवसायमा भएका हामीले एकअर्कालाई विश्वास गरेर जोडिएका हौँ। तर त्यो विश्वासमा यो विश्वासघात जो कोहीले गर्यो त्यसको मूल्य बहुत ठुलो चुकाउनु पर्नेछ, म आज यहाँ गरिमाईलाई साक्षी राखेर बताउन चाहन्छु। अनि यदि यो गद्दारी भएको हो भने हाम्रो विधानले त्यस्तो गद्दारीको परिकल्पना पनि गरेको थियो, कि कोही न कोही यो यात्रामा गद्दार निस्किन सक्छन् भनेर परिकल्पना गरेर हामीले हाम्रो विधानमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकारलाई लिपिबद्ध गरेका थियौँ, ताकि यो महाअभियानमा कसैले बिच बाटोमा गद्दारी गर्यो भने कथालो समातेर जनताको माझमा बुझाउन सकियोस्। राइट टु रिकलको प्रयोग गरेर हामी यदि त्यो सत्य रहेछन् भने त्यसरी पैसाको डिल गर्ने सांसदलाई र उनले आरोप लगाए जस्तो मेरा वरपरका कोही भए प्रमाणित भए तिनलाई जनताको माझ बुझाउने सांसदको पद खारेज गर्नका लागि निवेदन दिने काम गर्नेछु। र अर्को कुरा, यदि
पार्टीले आफ्नो तर्फबाट गर्ने छानबिन त गरि नै हाल्छ। त्यस बीचमा उनलाई कानुनी कारबाहीमा ल्याउनका लागि अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै तान्छु र भन्छु आफै जान्छु र भन्छु। मेरो सांसदले घुसखोरी गरेको घुसमा डिल गरेको रहेछ भने सख्त कारवाही गर्नुहोला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु म आफै कारण निवेदन दिन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो खेलाची होइन लाखौँ लाख मान्छेको भविष्यको कुरा छ। यो आशा र उत्साह त्यसै आएको होइन यो आशा र उत्साह आउनका लागि हामीले धेरै पर्खिएका छौँ धेरै कुरेका छौँ। यो यात्रामा जोडिएका साथीहरू विश्वासको धागोमा जोडिनु भएको छ 101 साथीहरूलाई जोड्ने कोसिस गरेका छौँ तर कसैको मनभित्र भएको कालो हेर्न 9 महिना के पर्याप्त हुन्थ्यो होला र यदि मनभित्र त्यो कालो त्यो मैलो रहेछ भने नेपाली जनतासँग सार्वजनिक गर्नेछौँ तर भ्रष्टाचारको मुद्दामा कसैलाई छोड्दैनौँ सबभन्दा धेरै आफ्नैलाई छोड्दैनौँ। सुरुवात आफैबाट हुनेछ सफाई आफैबाट हुनेछ। हामीले 72 घन्टाको समय दिएर सफाई गर्ने सूचना ज्यारलाई जानकारी गराएको छु र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कति पनि विचलित नहुनु अनुरोध गर्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो समाज हामीले पहिला राख्ने बित्तिकै परिवर्तन हुने होइन यो समाज जुन ढङ्गको थियो त्यही समाजभित्र हामी परिवर्तन गर्न आएका हौँ। त्यसैले कसको मनभित्र के छ भन्ने कुरा बुझ्न समय लाग्नेछ तर नाप्नुहोला यो यात्रामा विचलित नहुनुहोला। हाम्रो यो समाचार पाएपछि हामीलाई विरोध गर्नेहरूले असाध्यै ठुलो कुरा पाए जस्तो गरेका छन्। उनका पार्टीका वरपर वर्षौँदेखि अल्झिएका भ्रष्टाचारको कुरा भुलेर संसार भुलेर हामी भ्रष्ट भयौँ कि भनेर हामीलाई उडाइरहेका छन् र भन्नुहोस् मेरो चुनौती छ तपाईँका पनि काण्डहरू त थिए यसै गरी 70 घन्टाको अल्टिमेटम दिन सक्नुहुन्छ सक्नुहुन्छ भन्ने गरेर देखाउनुहोस्। म यति चुनौती दिन चाहन्छु कुनै विचलित नहुनुहोला कोही पनि विचलित नहुनु होला। म एउटा चुनौतीका साथ भन्न चाहन्छु सुन्दा नमिठो अपुग्ने सुनिन्छ होला हामी विश्वासमा जोडिएका साथीहरू हौँ विभिन्न क्षेत्रबाट जोडिएका साथी हौँ। म एउटा कुरा यहाँमा भन्न चाहन्छु पार्टी सभापतिका हिसाबले र यो जहाजको कमान्डर क्याप्टेनका हिसाबले त्यो जिम्मेवारी पाएका हिसाबले यो गाडीको चालक सिटमा ड्राइभर सिटमा बसेका कारणले म एउटा कुरा चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु चालकका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आशा र उत्साह एउटा उमङ्ग र नयाँ भरोसाको यो पार्टीका हिसाबले यो केसलाई गाडीमा तुलना गर्ने हो भने यो गाडीको ड्राइभिङ सिटमा बसेको छु म यो गाडी चलाइरहँदा यसको इन्जिन ठिक छ कि छैन मजाले चेक गर्नेछु यसको कन्डिसन चेक गर्नेछु आफ्नो विवेक पनि चेक गर्नेछु सबै कुरा चेक गर्नेछु तर गाडीमा यात्रीको रूपमा कोच भयो को ओर्लियो म त्यसलाई हेर्ने छैन बस यो गाडीको इन्जिन हेर्छु यो गाडीको इन्जिन हेर्छु यसको कन्डिसन ठिक राख्छु आफ्नो मगजको कन्डिसन ठिक राख्छु इरादा सही राख्छु इमान्दारी छोड्दिनँ बाटोमा चढ्ने ओर्लने यात्रु बेइमान भयो भने गाडीलाई दुर्घटना हुन दिन्न यो मेरो जिम्मेवारी हो जबसम्म म पार्टीको सभापति रहन्छु जबसम्म म यो जिम्मेवारी लिइरहन्छु एक ठाउँमा पनि गडबड नदिन्न एउटा पनि पार्ट पुर्जा बिग्रन दिन्न बिग्रिए बनाउँछु खराब भए ती यात्रीलाई कथालोमा समाते चोकमा झार्छु र जनतालाई बुझाइदिन्छु बाँकी सजाय जनताले दिन्छन् कोही लाग्ने होला आज धेरै मान्छे आत्तिनु भएको छ मैले यति भन्नै पर्ने थियो यो पार्टी पनि उस्तै हो भन्नुभएको छ उस्तै होइन यो पार्टी उस्तै होइन उस्तै भएको भए यति घन्टाभित्र कारबारी गर्छु भन्ने ल्याकत राख्दैन थियो उस्तै होइन हुँदैन होइन हुँदैन यो पार्टी नेपाली जनताले आशा गरेको पार्टी हो मैले चाहेर पनि यो पार्टी बिग्रिँदैन छोडिदिनुहोस् यो कुरा मैले चाहेर पनि म हट्न सकिनँ भने मलाई गलहत्याएर निकाल्नुहोस् तर यो नेपाली जनताले आशा गरेर रोपेको बिरुवालाई थप्याउने फुल्ने मौका तपाईँले दिनुपर्नेछ चाहे त्यसको बाधक नभए भने मलाई घोक्राएर निकाल्ने अधिकार नेपाली जनतालाई छ सुरुवात गरे भन्दैमा मैले हाली मुहाली गर्न पाउँदिनँ त्यसैले यो एउटा पार्टी मात्र होइन नेपाली जनताको आशा हो भरोसा हो विश्वास हो एउटा युग पर्खिएर आइपुगेको विश्वास हो युग पुगेर आइपुगेको यो विश्वासको बियोलाई कसैले पनि निभाउन सक्दैन म यहाँमा निर्धक्क अनुरोध गर्न चाहन्छु कसैले पाइला लडाउनु पर्दैन चुनावका मुखमा आएका यस्ता काण्ड मात्र होइन अब चुनावका मुखमा हाम्रा कयौँ काण्डहरू खोज्दै निकाल्ने प्रयासहरू हुँदैछ मलाई थाहा छ यो प्रयासहरू अब निरन्तर गर्नेछन्
यही अडियो पनि कई अगाडि आइदिएको भए हुन्थ्यो पनि होला त्यतिखेर यो अप्पर घण्टा कटिसक्थ्यो होला चुनावको रूपमा ल्याउनु र पछाडि के छ म जान्दिनँ तर मैले अर्काको कुरा गर्ने होइन मैले आफ्नो कुरा गर्ने हो हाम्रा सांसद अब यो कारवाही अथवा यो छानबिनको बिचमा रहन्जेलसम्म न संसदमा छिर्न पाउँछन् न पार्टीमा छिर्न पाउँछन् र सार्वजनिक समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्न पाउँछन् न उनी हाम्रो पार्टीको साधारण सदस्य नै रहेका छन् ठाउँको ठाउँ कारवाही गरेका छौँ र अरूलाई पनि ठाउँको ठाउँ कारवाही गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।